फेरि एकछिन यता म बोलिरहेको छु एकछिन मेरो कृपया मेरो प्रश्न यस्तो नगरौँ। हिजो हामीले के निर्णय गर्यौँ त्यही बैठकको कुरा सक्यो त। अनि यसलाई फेरि गएर एकदम त्यो पहिले के भयो त्यो छलफल भइसकेको छ। तपाईँ सभापति हो, तपाईँले यहाँ जानकारी गराउने होइन, पाउँदैन, हुँदैन। तपाईँ समितिको सभापति लेख्छौँ, आफै जानकारी गराउने, आफै स्पष्ट गर्न सक्दै यो दुविधाजनक गराउन चल्दैन भने हामी लेख्छौँ त्यहाँ। होइन, तपाईँ आफैले जानकारी गराउनु। मलाई त्यो यो पछि पछि छैन, हामीलाई यो जवाब चाहिन्छ, यो हो कि होइन मात्र भन्दै हुन्छ। धेरैचोटि भनिसक्नु त फलानलाई सोधेँ, यस्तो गरेँ उस्तो गरेँ, हामी एकदमै निश्चित भइसक्यौँ क्या। कृपया उसको गम्भीरता खोइ त। यो समितिमा वास्तवमा उहाँ किन आउन नचाहनु भएको हो त? धेरै कुरो छैन, हामीले अपमान गर्नु छैन, हामीले बदनामी गर्नु छैन, तिरस्कार गर्नु छैन। हामी सबै यो देशका नागरिक हौँ, हामी सबै यो राष्ट्रका लागि चाहिँ एउटा योगदान दिने व्यक्तित्वहरू हौँ। एउटा कार्यदल आवश्यक छ भने बनाऊ, आवश्यक छैन भने समितिमा छलफल गरौँ। पल्लो यो विषयवस्तुभित्र एउटा ठोस निष्कर्ष पो जाने हो त। ठिक छ मान्यज्यू, यसमा हिजो अस्ति हामीले कागजपत्र मगाउने भयो, अब आज फेरि कागजपत्र मगाउने भनेर गर्नु परेन। तपाईँ पनि पार्लिमेन्ट्री सिस्टमको मिनी पार्लिमेन्टको तपाईँ अध्यक्ष हो, आफै जानकारी गराउने, आफै फेरि किन नआएको भनेर लेख्न पाइन्छ? त्यो मिल्दैन, त्यो एकदम संसदीय मर्यादा विपरीतका शब्दहरू छन्, त्यसलाई तुरन्तै हटाउनुपर्छ। छलफल त यहाँ धेरै भइसक्यो। यहाँले आफ्नो निर्णय सुनाउनु, कसैले विमति हो त पछिको कुरा हुन्छ, तपाईँले अहिले त्यो नभन्नु न। त्यसले गर्दाखेरि हामीले त्यो राख्यौँ। तर यहाँ बोल्दा हामी व्यक्ति बोलिरहेको छु भन्ने कुरा मान्य सभापतिजीको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै लागि एकजना मान्यले यता मात्रै नहेर्नुहोस् यता हेर्नुहोस् भन्नुको अन्तर्य पनि त्यही हो जस्तो मलाई लाग्छ है। यहाँ आइपरि व्यक्ति मात्रै छ। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गर्यो। तपाईँलाई म एकछिन मैले समय बाँच्छु है मान्यजी, तपाईँलाई मेरो कारण चाहिँ आज ध्वस्त युक्रेन ध्वस्त भयो, यो सेन्टर कन्ट्री हो नेपाल। आउन नसक्नका कारण प्रधानमन्त्रीलाई जानकारी नै भएन कि तिनीहरूले खबरै गरेनन् कि के कारणले गर्दाखेरि चाहिँ यस्तो समस्या भयो त? यसको जानकारी त पाउनु पर्यो नि हामीले, किनभने म त यति व्यस्त भएर लागेँ कि एकछिन मेरो कृपया मेरो प्रश्न यस्तो नगरौँ। हिजो हामीले के निर्णय गर्यौँ त्यही बैठकको कुरा आज जे विषय उठ्यो आजको निर्णय गर्ने कुरा यो कृपया अस्ति के निर्णय भएको थियो अनि आज के निर्णय भएको त्यही निर्णय दोहोऱ्याएर गर्न थालेको छौँ भने त्यो हो तपाईँले भनेको त्यही दोहोऱ्याउनु परेन हो। जस्तो हिजो अस्ति हामीले कागजपत्र मगाउने भयो, अब आज फेरि कागजपत्र मगाउने भनेर गर्नु परेन। कृपया मेरो कुरा पनि सुन्दैन, कसैले तपाईँलाई धेरै समय दिने, कसैले नगरौँ न। त्यसैले त्यही हामीले अस्ति गरेर निर्णय यहाँ त्यही भाषा लेख्न थाल्यो भने त्यो मिल्दैन हो। त्यो चाहिँ सिद्धो म अस्तिको निर्णयमा प्रवेश गर्न चाहन्छु। त्यो गरेर सबैलाई थाहा छ, पढ्नु पनि परेन, कोही हामी नबुझेका छौँ र त्यो परेन। आज दुईवटा विषय उठ्यो। एक, प्रधानमन्त्रीजी समय दिएर किन आउनुभयो? उहाँले अब उपरान्त त्यस्तो नगर्नुहोस् भनेर ध्यान आकर्षण गराउनुहोस्। एक कुरा भाषाको कुरामा चाहिँ कुरा छ सिद्धो थियो। दोस्रो, उहाँ जुन अमेरिकाको भ्रमणबाट जुन त्यहाँ तपाईँले दोस्रो लेख्नु भएको छ, अमेरिकाको भ्रमणको कार्यक्रम तय भएपछि उहाँलाई त्यो भ्रमणको कार्यसूचीबारे जानकारी गराउने र तत्सम्बन्धमा कुनै के लेख्नु भएको छ त्यो सम्बन्धमा फेरि उहाँलाई आमन्त्रण गर्ने सक्यो त। अनि यसलाई फेरि गएर एकदम त्यो पहिले के भयो त्यो त्यसो त हामीले अन्तर्राष्ट्रिय सम्बन्धको समितिको बारेमा 1 महिना अगाडि पनि निर्णय भयो होला नि। ती सब कुरा कुट्याएर साथी हुन्छ र आजको बैठकमा जे कुरा उठ्यो तत्सम्बन्धमा निर्णय गर्ने हो। आज दुईवटा कुरा उठ्यो। एक, प्रधानमन्त्रीले यति संवेदनशील राष्ट्रिय स्वाधीनता नेपालको संविधानसँग सम्बन्धित विषय गम्भीर कुरामा आउँछ भनेर किन आउनु भएन, उहाँको ध्यान आकर्षण गराउनु। फेरि यस्तो नहोस्। फेरि एकछिन यता म बोलिरहेको छु, त्यस कारणले गर्दा त्यसको कुरा एउटा त्यो ध्यान आकर्षण उहाँलाई गराउनुहोस्। एक, दोस्रो, उहाँले जति बेला कार्य उहाँको तय होला, कार्य तय भइसकेपछि उहाँको कार्यसूची पनि तय होला, तस सम्बन्धमा यो कार्यसूची यस्तो छ भनेर त्यसमा फेरि पनि हामी यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको बारेमा हामी उहाँलाई सोधौँला। उहाँ देशको प्रधानमन्त्री हो, उहाँले जुन वक्तव्य दिनुभयो भन्ने छ उहाँले स्पष्ट भन्नुभएको छैन। मैले पढेको थिएँ, उहाँले 5 दलको बैठकमा के भन्नुभएको छ भने राष्ट्रिय सहमतिपछि गर्छु भन्नुभएको छ। नेपालको संविधान विपरीत राष्ट्रिय सहमति गरेर पनि नेपालको स्वाधीनता र कुनै देशको सैनिक खडा बनाउन पाइन्न, राष्ट्रिय सहमति गर्न पाइँदैन। 5 जना नेता बसेर राष्ट्रिय सहमति भनेर त्यो एमसिसी पास गरे जस्तो हल्लाको बिचमा गर्न पाइँदैन। त्यो नेपालको संविधानको धारा 279 पढौँ त के छ त। त्यसैले गर्दा त्यतातिर नजाउँ, हेर्नुहोस् यो अनन्त हुन्छ।
त्यसकारण आज यो दुईवटा विषय उठेका छन्। तपाईँले के निर्णय गर्नुहुन्छ त्यो भन्नुहोस्, हामी अब यो धेरै बेरको यहाँ बस्नु पनि छोडिदिन्छौँ। धन्यवाद। प्रधानमन्त्रीले स्वयं आएर भन्नुपर्छ, यो विषयमा प्रधानमन्त्रीजीको प्रतिनिधित्व कसैले पनि गर्न सक्दैन, गर्न मिल्दैन। उहाँले कि त मन्त्री पठाएर मलाई यस्तो भयो, सङ्कटकाल, यहाँ के अप्ठ्यारो पऱ्यो, त्यो भन्नु पर्थ्यो। यहाँ समितिमा 2 घन्टा अगाडि म आउँदिनँ भनेर कुनै पनि व्यक्तिबाट खबर पठाए पनि त्यो उहाँलाई यस्तो उपरान्त हाम्रो अभ्यासमा यो उचित भएन भनेर ध्यान आकर्षण गराउनै पर्छ। यो भोलिको लागि पनि कुनै पनि प्रधानमन्त्रीले समितिलाई अवज्ञा गर्ने, समितिको यस्तो संवेदनशील कुरा छ, देश सैनिक गठबन्धनमा जाने कुरा ठट्टा हो, नेपालको संविधान मिच्ने कुरा हो। सोध्दै यस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री नोबेलले केमा पाउनुहुन्छ त उहाँले? यस्तो कुरामा आएर संसदमा प्रश्न नपारे केमा आउने? त्यो यो खेलाडी जस्तो हुन्छ र। त्यसैले उहाँको ध्यान आकर्षण गराउनै पर्छ। शब्द के मर्म राख्नुहुन्छ राख्नुहोस्, त्यो गर्नै पर्छ, त्यो आवश्यक छ। र जहाँसम्म चाहिँ यो अरू नेताहरू आउने नआउने कुराले देशको प्रधानमन्त्री या मन्त्री या राज्य चलाउने व्यक्ति अरू कोही आए नआएको कारणले गर्दा त्यो एउटै हो भन्न मिल्दैन। त्यो कानुनले मिल्दैन, संसदीय अभ्यासले मिल्दैन, नियमले मिल्दैन, केले पनि मिल्दैन। त्यस कारण त्यतातिर जाँदै नजाउँ। हामी के भनिरहेको छौँ भने प्रधानमन्त्रीजी वा सम्बन्धित मन्त्री, सम्बन्धित राज्य सञ्चालन गर्ने व्यक्ति, आज एउटा होला भोलि अर्को कोही होला, उहाँहरूले समितिमा यस्तो संवेदनशील विषय, जबकि अमेरिकन राजदूतावासले तपाईँहरू यदि सदस्य नहुने भने रद्द गरेको पत्र पठाउनुहोस् भनेर भनिसके त। अनि त्यसको जवाब प्रधानमन्त्री देशको ठुलो संस्था हो, उहाँ एकदम जिम्मेवार हो भन्ने, अनि त्यो ठुलो संस्था र जिम्मेवार भएको व्यक्तिले जिम्मेवारी बोध गरेर जवाब दिनु पर्दैन? त्यही ठुलो संस्था र जिम्मेवार भएर सम्मानित भएकोले त यहाँ आएर तुरन्त जवाब दिनु पर्यो। उहाँ त्यो कोही स्थानमा नभए हामी किन बोलाउँथ्यौँ? है बोलाउँदैन थियौँ नि। त्यस कारणले गर्दा त्यो आगामी दिनमा बोलाउने कुरा पनि ठिक छ, उहाँले आएर भन्नै पर्छ। त्यो कुनै आएर हामीलाई कृपा गर्ने हो र? कर्तव्य हो नि। पद बसेपछि म बसेपछि मैले मेरो कर्तव्य हो, अरू कोही बस्यो भने सबैको कर्तव्य हो। त्यो कसैलाई आएर अनुकृत गरिदेऊ, तपाईँलाई आएर भनिदेऊ क्या गजब गऱ्यो भन्ने हो र? कर्तव्य पालना हो, दायित्व हो। त्यो संविधानबाट निर्धारित दायित्व हो, संसदीय नियमावलीबाट निर्धारित दायित्व हो। उहाँले गर्ने कामको कुरा उहाँकै मुखले भन्नुपर्छ। यहाँ त्यो कसैले त्यो भनिदिएर यहाँ समितिलाई हुँदैन त्यो। त्यस कारणले गर्दा त्यसमा उहाँको ध्यान आकर्षण कुन शब्द नपार्ने हो पार्नुहोस्, उहाँको ध्यान आकर्षण गराउनै पर्छ र उहाँले अर्को बैठकमा आउनै पर्छ। यो उहाँको राज्यप्रतिको कर्तव्य हो। प्रधानमन्त्री को होला? आज शेरबहादुर देउबाजी हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री, भोलि अर्को होला, हिजो को थियो। तर यो प्रणाली बिगार्ने भत्काउने कुराहरू यो उचित हुँदैन। यो यसले भोलिको देशलाई अहिले त्यसैले त हाम्रो यो कुशासन देश यस्तो भइरहेको छ त। जसलाई जे मन लाग्यो त्यो गरिदिने, कुटनीति के हो त्यो मिचिदिने। यही राम्ररी सम्बन्धित निकायले राम्ररी मार्गनिर्देशन गर्न नसकेर ठिक बाटोमा लगाउने कुराहरूमा हाम्रो कमी कमजोरी भएर यी घटना घटिरहेको छ। अब फेरि त्यही कुराको पुनरावृत्ति हाम्रो समितिले गर्न मिल्दैन। अनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई आउँछु भनेर सहमति जनाएर अनि बालुवाटारमा 5 दलको बैठक गर्ने, यो त खेद प्रकट गरेर खेद प्रस्ताव पारित गर्ने विषय हो। यो कुनै यो प्रणालीको विषय हो, यो पद्धतिको विषय हो, यो कुनै व्यक्ति विशेषको विषय हो र? राष्ट्रको स्वाधीनताको कुरा आएको छ, नेपालको संविधान मिच्ने स्थिति आएको छ एउटा सम्झौताबाट, सहमतिबाट। 10 बुँदे त्यत्रो गम्भीर कुरा बाहिर आएको छ, यत्तिकै आएको होइन। त्यो म दोहोऱ्याउन चाहन्छु। त्यसका पृष्ठभूमि को संलग्न भन्ने कुरा पनि बिस्तारै आउला, तपाईँ छानबिन गरौँ। अनि यस्तो विषयमा रक्षा मन्त्रीको समेत जिम्मेवारी लिनुभएका प्रधानमन्त्री अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आउँछु भनेर अन्तिममा नआउने, यो त सामान्य कुरा हो। अरू बेलाको जस्तो हो र यो? सामान्य कुनै मन्त्री कुनै बेला नआएको जस्तो हो र यो? यत्रो गम्भीर विषयमा के प्रधानमन्त्रीले यो राष्ट्रको यत्रो सामरिक कुरामा प्रवेश गर्न लागेको देश भन्ने यत्रो जनताको सरकारको विषयमा नआउने कुरा यो अरू बेलाको जस्तै सामान्य कसलाई के पर्यो अनि गठबन्धनको बिचमा यो होइन। तर अब यसमा प्रधानमन्त्रीजीले अघि जुन प्रसङ्ग आएर त्यहाँ जुन त्यो भाषा 1 नम्बरमा परेको छ, अब त्यसमा त्यो अघि एकजना मान्यजीले भन्नुभयो त्यो लोकतन्त्र आदि इत्यादि भन्ने कुरा चाहिँ नराख्नु जुन भन्नुभयो, अब त्यो ध्यानाकर्षण त गराउनै पर्छ। अब त्यसमा भन्ने हो भने मेरो सुझाव के छ भने माथिको बेहोरा जुन भन्नुभएको छ त्यसलाई त्यही बेहोरा राखेर यस्तो महत्त्वपूर्ण राष्ट्रको अत्यन्त संवेदनशील विषयमा आउने सहमति गरेर नआउने कुरा यो अनुचित भएको तर्फ ध्यान आकर्षण गराउँछु भनेर त्यसलाई नरम पारे हुन्छ, एउटा मेरो सुझाव। दोस्रो कुरा जुन चाहिँ यहाँ यो
अर्को प्रसङ्ग आयो कि अरू प्रधानमन्त्री अरू विपक्षी दलका नेता के भयो अब यो संसदको हामीलाई सबैलाई परिपाटी थाहा छ समितिले अरू व्यक्तिका पूर्व प्रधानमन्त्री हुन् कोही रक्षा मन्त्री हुन् कोही प्रधानमन्त्री हुन् या सदस्य हुन् उहाँहरू आउने नआउने कुरालाई हाम्रो संसदको नियमावलीले समात्दैन त्यो त मान्छेले कतिको सक्रिय हुन्छ कति मान्छे आफूले यो विषयमा सहभागी हुने उसले नैतिक बोध गर्छ त्यो कुरा हो त्यो अनि प्रधानमन्त्री नआउने कुरा र अरू कोही विपक्षी दलको नेता या कोही हिजो पदमा बसेका व्यक्ति नआउने कुरालाई एउटै बिन्दुमा हाम्रो प्रतिनिधि सभा नियमावलीले पनि राख्दैन हाम्रो संसदीय अभ्यासले पनि राख्दैन हामी फलानु नआएको हुनाले प्रधान नआउँदा के भयो भने तर्क गर्न पनि मिल्दैन यो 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 चाहिँ हाम्रो समितिको नियमावली कानुन हाम्रो अभ्यास केले पनि मिल्दैन अब कुनै व्यक्ति महत्त्वपूर्ण नेतृत्वमा बसेको व्यक्ति आउने सहभागी हुने सम्बन्धित व्यक्तिको देशप्रतिको समितिप्रतिको एउटा नैतिक कर्तव्य मात्रै हुन्छ तर प्रधानमन्त्री र मन्त्रीहरू आउने कुरा कानुनबाट बन्धित उहाँहरूको यो कर्तव्य हो उहाँहरूले आउनै पर्छ नियमावलीले उहाँहरूलाई निर्देशित गर्छ देशको कानुनले निर्देशित गर्छ संसदीय अभ्यासले निर्देशित गर्छ यी फरक कुराहरू त्यसैले गर्दा फलानु व्यक्ति नआएको हुनाले प्रधानमन्त्री नआए पनि हुन्छ भन्ने यस्तो खालको तर्कले यो कानुन र हाम्रो संसदीय अभ्यासलाई समेट्दैन त्यस कारणले गर्दा उहाँले प्रधानमन्त्रीजी यसरी किन आउनु भएन कि उहाँ कुनै एउटा मानवीय दृष्टिकोणबाट शारीरिक दृष्टिकोणबाट भौतिक दृष्टिकोणबाट नभएको भए समाचार माध्यममा आइसक्यो नि हेर्नु उहाँ अहिले बालुवाटारमा जति बेला हामी उहाँ यहाँ आउने समय हो त्यो बेला उहाँ 5 दलको बैठक गर्दै हुनुहुन्छ अनि यत्रो संसदको बैठक महत्त्वपूर्ण हो कि त्यो 5 दलको बैठक त एकछिनपछि गर्दा हुँदैन थियो उहाँले सहमति जनाएर त्यस्तो गर्न मिल्छ प्रतिनिधि सभामा गएर सेमिनारमा जाने आफ्नो प्रधानमन्त्रीको कार्यालयको जवाब हो त्यो प्रधानमन्त्री शारीरिक रूपमा भौतिक रूपमा अशक्त भएको वा देशमा कुनै ठुलो सङ्कट परेर त्योभन्दा सङ्कट विमोचनमा प्रधानमन्त्री जानुपर्ने भयो भने मात्रै उहाँले त्यो अनुपस्थित हुनु मिल्छ यो त अभ्यास हो नि अब अरू देशका कुराहरू कहाँ के भयो त्यतातिर जाने हो भने पनि त्यो कुरा पनि बहस गर्न सकिन्छ त्यसकारण उहाँले यसमा आज यत्रो महत्त्वपूर्ण समय दिएर नआएको कुरातर्फ यो कुरा उपयुक्त भएन अर्थात् उपयुक्त नठहरिएको पनि भन्न सक्नुहुन्छ हाम्रो संसदीय अभ्यासको त्यो शब्द पनि प्रयोग गर्न सकिन्छ तर उहाँको ध्यान आकर्षण गराउनै पर्छ र आउने बैठकमा सहभागी हुने छलफल गर्ने कुरा छँदैछ त्यसकारण यसमा चाहिँ यो कुनै व्यक्तिगत आदि होइन यो प्रणाली र पद्धतिलाई बचाउने कुरा हो संसदमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको भोलि पनि कोही प्रधानमन्त्री होला नि यही नै नजिर बस्यो भने के हुन्छ आज त ल भनौँ एउटा कसैलाई लाग्यो कुनै पार्टीलाई आफ्नो नजिकको या कोही लागेर लाग्यो अर्काले भोलि यस्तै गर्यो भने त्यो नजिक के हुन्छ यो त संसदमा के हुन्छ भने कतिपय कुराहरू नियमावलीबाट निर्धारित हुन्छन् कतिपय संसदीय अभ्यासबाट भोलि नजिरको रूपमा स्थापित हुन्छन् त्यसैले प्रधानमन्त्रीले आउँछु भनेर नआएर अर्को चाहिँ दलको बैठक गरिराखे जुन 5 दलको बैठक गरिरहेको कुरा यो नजिकको रूपमा कुनै हालतमा स्थापित हुनु हुँदैन यो उचित भएन नरम शब्द के राख्नुहुन्छ राख्नुहोस् तर यसमा प्रधानको ध्यान आकर्षण गराउनै पर्छ यो पारित हुनैपर्छ धन्यवाद पहिलो जिज्ञासा उठिहाल्यो प्रधानमन्त्री कार्यालय रक्षा मन्त्रालयको बजेटको सवाल जवाब हाम्रो पार्लियामेन्ट्री सिस्टममा भएको चाहिँ एउटा परराष्ट्र नीति कार्यान्वयन अब प्रधानमन्त्रीलाई मेन्सन हो कि होइन थाहा छैन परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउनलाई यो शब्द राखेको हो कि होइन निमन्त्रणामा मलाई थाहा छैन त्यसको पनि म अलिकति जानकार पाऊँ दोस्रोमा के लेख्नु भएको छ भने प्रधानमन्त्रीको निकट भविष्यमा हुन गइरहेको संयुक्त राज्य अमेरिकाको भ्रमणको सन्दर्भमा भनिसकेपछि त नितान्त प्रधानमन्त्रीलाई आगामी संयुक्त राष्ट्र सङ्घको अमेरिकाको भ्रमणको सन्दर्भमा उठ्ने विषयवस्तुको बारेमा यहाँ छलफललाई हो नि भन्दाखेरि अहिले नै तपाईँले त्यहाँ सभापतिज्यूले मेन्सन गर्दा विभिन्न कुराहरू मेन्सनहरू गर्नुभयो कि त प्रधानमन्त्रीलाई हामीले बोलाउने होइन भने ठिकै छ एउटा छलफल गरौँ निर्णय गरौँ हामीले आफ्नो कुरा जे लेख्नुपर्छ हामीलाई सहमति भएन भने हामीले हाम्रो विषय लेखौँला तर प्रधानमन्त्रीज्यूलाई फेरि पनि निकट भविष्यमा हुन गइरहेको भिजिटको बारेमा म जानकारी दिन्छु भनेर प्रधानमन्त्रीले पटक पटक भनिराख्नु भएको छ भने केवल हाउस यो समितिमा उपस्थित नभएकै कारणले यति धेरै व्याख्या विश्लेषण गरेर निर्णय गर्नुपर्छ र उहाँले भनिराख्नु भएको छ कि फर्मल भिजिटको बारेमा म जानकारी गराउँछु फर्मल भिजिटको जानकारीमा यावत विभिन्न विषयवस्तुहरू उठ्छ हामीले त भ्रमणको बेलामा हुने कुन कार्यक्रमहरू कुन विषयवस्तु जोडिन्छ भ्रमणको क्रममा भन्ने कुरा त हामीले त जानकारी त लिन्छौँ नै भने अहिले आएर हामीले ती विषयवस्तुभन्दा बाहिर गएर निर्णयमा जुन कुरा लेख्नु भएको छ विधायकमा यति धेरै कुराहरू लेखेर प्रधानमन्त्रीज्यूलाई
किन नआएको यहाँ गम्भीर विषय भयो। आफै गम्भीर विषयवस्तुमा उहाँले म जानकारी दिन्छु भनिराख्नु भएको छ। भिजिट भन्ने बित्तिकै त भिजिटसँग त तमाम विषयवस्तु जोडिएको छ नि, तमाम विषयवस्तु जोडिएको छैन, विदेश नीतिका कुरा जोडिएको छैन, विदेशमा गएर हुने कार्यक्रमको कुराहरू जोडिएको होला। केवल अमेरिका भिजिट मात्र लेखेर त पुग्दैन नि। हामी यहाँ छलफल त कहिले जाँदै हुनुहुन्छ भनेर मात्रै सोधेको होइन। र मलाई के लाग्छ भने त्यो अन्तर्गतका विषयवस्तुहरू लेख्नु आवश्यक छैन। त्यस अन्तर्गतका विषयवस्तुहरू हो हामीले प्रधानमन्त्रीजीलाई आजको सभा उपस्थित नहुने जानकारी गराउनु भयो। र फेरि पनि भिजिट त बाँकी छ नि, अहिले फर्मल भिजिटको त डेट तयार भएको छैन। उहाँले पटक पटक भनिरहेको छु, उहाँले जानकारी दिन सदनमा पनि जानकारी गराउने इच्छा छ, यहाँ पनि सदनमा समितिमा पनि जानकारी गराउने इच्छा छ। हामीले बोलायौँ भने बोलाएको खण्डमा। तर मलाई लाग्छ जुन 1 नम्बरको विभिन्न व्याख्याहरू गर्नुपर्ने आवश्यकता थिएन, उहाँले जानकारी गराउनु भयो। र उहाँको आगामी हुने भिजिटको बारेमा, भिजिटसँग जोडिएका विषयवस्तुमा भनौँ नि, आगामी अमेरिकामा हुने संयुक्त अमेरिकाको भ्रमणको सन्दर्भमा, भ्रमणसँग जोडिएका विषयवस्तुको सन्दर्भमा अहिले नै हामीले अनुमान गरेर उहाँलाई अगाडि राखेर पो विषयवस्तुको उठानहरू गरौँला को सन्दर्भमा आगामी समयमा बैठकमा उपस्थित गराउनलाई अनुरोध गर्ने भन्दा के हुन्छ, एउटा सकारात्मक ढङ्गबाट निर्णय गरौँ नि। यसो मान्ने सबै मान्ने सदस्यहरूलाई के भन्नुभयो अस्ति प्रधान सेनापति, स्टेट पार्टनरसिप प्रोग्रामले 2019मा आइपिएस इन्डो पेसिफिक सन्धि रणनीतिसँग समन्वय गर्ने र संलग्न हुने कुरा बुझेपछि नेपाली सेनाले यो प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष बाकायदा चिठी लेखेको छ। त्यो पनि मसित छ, यो कुरा बाहिर आएको छैन, बुझ्नु छ। यो नेपालका प्रधान सेनापतिले यही अन्तर्राष्ट्रिय अनि यो विषयमा राष्ट्रपति राज्य यो विषय बाहिरको कुरा हो। नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता संस्कृति जो तथ्यहीन कुरा हो, यो कुनै कुतर्क हो के हो? प्रधान सेनापतिजी रक्षा मन्त्रीजी होइन, सम्माननीय प्रधानजी होइन, प्रधान सेनापति भने होइन, रेकर्ड खोलेर हेर्नु यदि शङ्का लाग्छ भने। अनि यस्तो तथ्य कुरामा प्रधानमन्त्रीजीले जवाबदेही हुनु पर्दैन, यहाँ जवाब दिनु पर्दैन। अनि उहाँले जवाब दिनुपर्छ भन्दा उहाँको अपमान, राजनीतिक चरित्र हत्या हुन्छ। देशको यो विषयवस्तु हो कि होइन? होइन, यो विषयवस्तु हो कि यो कस्तो हुन्छ भने तथ्यहरू अगाडि आउँदा तथ्यलाई चाहिँ आफूले भन्दा तथ्य, यो मेरो कुरा खण्डन गरिदिनुहोस् न त। प्रधान सेनापतिजीले होइन रुलिङ होइन, सुन्नुहोस्, तपाईँ समिति सभापति भन्नु होला, तपाईँले यहाँले बोल्न पाउने, अर्काले बोलेपछि उत्तेजित भएर बिचमा कुरा काट्नुपर्ने, यसले के देखाउँछ भने सत्य भनेको तीर जस्तो हुँदो रहेछ मान्छे। तीरभन्दा पनि कहिलेकाहीँ बढी घोच्छ क्या तथ्य। प्रधान सेनापतिजीले यो भनेको हो कि होइन, म रेकर्ड खोलौँ, म यहीँ भन्छु नि त। अनि प्रधान सेनापतिजीले चाहिँ यो भन्ने, रक्षा मन्त्रीले आएर जवाब दिनु पर्दैन। यो के विषयभन्दा बाहिरको बहस हो। देशको प्रधानमन्त्री हाम्रो देशको कार्यकारी प्रमुख होइन, सबभन्दा जिम्मेवार व्यक्ति होइन। अनि यो विषय बाहिरको विषय हो, यसमा छलफल गर्न मिल्दैन, प्रधानमन्त्रीले आउनु मिल्दैन। यो उत्तरदायी व्यवस्था हो कि यो अनुत्तरदायी व्यवस्था भन्ने कुरा यसमा जोडेर आउँदैन। त्यसैले यो विषय परराष्ट्र नीतिको कार्यान्वयनको सम्बन्धमा पनि यो समितिको विषय हो। यसमा कुनै यदि तर भन्ने कुरा हुन सक्दैन। प्रधानमन्त्रीजीले अमेरिका भ्रमणको विषयमा कार्यसूची तय गरेपछि, म कार्यसूची तय गरेपछि यहाँलाई समितिमा विषय के हुन् भन्नुला। अहिले मान्यजहरू विषय तय भएको छैन भनेर उहाँले संसदलाई भन्नु नहुने, अनि प्रतिनिधि सभा पनि भन्नु नहुने, अन्तर्राष्ट्रिय सन्धि पनि भन्नु नहुने, यो कस्तो उत्तरदायी व्यवस्था हुन्छ? यी दुईटै विषय तथ्यगत, कानुनी, प्रत्येक सभा नियमावली, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कार्यक्षेत्रमा यी विषय हुन्। यो विषयमा छलफल हुन्छ। यसबाहेक निर्णय गर्दाखेरि पनि यो निर्णय गर्नुपर्छ यो समितिले, किनभने यो समितिको अधिकारको कुरा हो। कुनै पनि मन्त्री, यो प्रधानमन्त्री मात्रै कुरा छैन, उहाँ रक्षा मन्त्री भएपछि उहाँले यो राज्य त्यत्रो देशमा छलफल भइसक्यो, अमेरिकन राजदूतावासले भनिसक्यो नेपालले यदि सदस्यता चाहँदैन रद्द गरोस् भनेर चुनौतीका साथ अमेरिकी राजदूतावासले भन्ने, अनि रक्षा मन्त्रीले आएर यहाँ जवाब नदिने, प्रधानमन्त्रीले जवाब नदिने, अनि प्रधानमन्त्री जवाब दिनुपर्छ भन्दाखेरि यो बाहिरको कुरा हुन्छ? यो कदापि हुँदैन। त्यसकारण अन्तर्राष्ट्रिय सम्बन्ध समितिले म दोहोऱ्याएर भन्छु, हामीले तथ्य मागेकै छौँ। यो विषयमा प्रधानमन्त्रीजीले
त्यसलाई मान्य साथीहरू भन्नुभएको छ यो अन्तर्राष्ट्रिय सङ्घ समितिको नियम कानुन प्रतिष्ठा नियम सबैको अपमान हुँदै गयो। तदनुकूलले निर्णय गर्छ र प्रधानमन्त्रीजीलाई स्पष्ट निर्देशन दिनुपर्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। सभापतिज्यूले रोकेको छ। एक मिनट आधी मिनट का कारण चाहिँ आज ध्वस्त युक्रेन ध्वस्त भयो यो सेल्टर कन्ट्री हो नेपाल। भयो समितिको 3 गते असार 3 गतेको बैठकमा 3 नम्बरमा के लेखियो भने यो एसपीपी का सम्बन्धमा नेपाल सरकारको रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र नेपाली सेनाले संयुक्त राज्य अमेरिकासँग गरेका सहमति वा पत्राचार 7 दिनभित्र आज कति गते हो आज 5 गते 3 गतेको बैठक 2 दिन गयो। पत्र गयो कि गएन थाहा छैन। पत्र गएको मितिदेखि 7 दिनभित्र हुन्छ। 7 दिनभित्र अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उपलब्ध गराउन नेपाल सरकारलाई निर्देशन गर्ने। अब यो विषयवस्तुमा छलफल यो पत्राचार गरेर यो आइसकेपछि डकुमेन्ट आएपछि आफै सभापतिले भन्नुहुन्छ म नेपाल सरकारसँग यो डकुमेन्ट मगाएर आवश्यक पर्यो भने कार्यदल बनाउँछु, आवश्यक परेन भने समितिमै छलफल गराएर एउटा निष्कर्षमा पुग्छु भनेर आफै निर्णय गर्ने। 7 दिनभित्र यो पत्राचारबाट सबै कागजहरू अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उपलब्ध गराउने भनेर एउटा लेख्नु भएको छ। 2 नम्बरमा के लेख्नु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न संयुक्त अमेरिका भ्रमणमा सिलसिलामा उपयुक्त विषयलाई ध्यानमा राख्नुको साथै कुनै पनि विषय विवादास्पद एवं स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिसँग मेल नखाने सहमति वा कार्य नगराउन नेपाल सरकारलाई निर्देशन दिने भन्नुहुन्छ। फेरि प्रधानमन्त्रीले एसपीपी सम्झौता हुँदैन भनेर प्रधानमन्त्रीले वक्तव्य निकाल्नुहुन्छ। आफै निर्देशन हुन्छ यही समितिबाट। आफै यो विषयवस्तुका डकुमेन्टहरू झिकाउने भनिन्छ। डकुमेन्ट झिकाउनु पर्यो 7 दिनभित्र। एउटा कार्यदल आवश्यक छ भने बनाऊ, आवश्यक छैन भने समितिमा छलफल गरौँ। बल्ल यो विषयवस्तुभित्र एउटा ठोस निष्कर्ष पो जाने हो त। ठिक छ मान्यज्यू, यसमा नि अब यसलाई किन आवश्यक पर्छ यसमा चाहिँ सानो उपसमिति किन माग्यो अनि त्यो पत्र आउँछ खालि आज प्रधानमन्त्रीज्यूलाई हामीले बोलाइराख्दाखेरि प्रधानमन्त्री आउन सक्नु भएन। तपाईँ र मेरो कुरा भए पश्चातै निस्केका कुराहरूमा चाहिँ मान्य सदस्यले बोल्न चाहनुभयो, मैले बोल्ने समय दिएँ। ठिक छ, त्यो केसमा हामी अब आएका नामहरूमा छोटो हामी बोल्न दिउँ। 1 मिनटभन्दा बढी हामी बोल्न दिँदैनौँ। अब 1 मिनटको टाइममा मान्य सदस्यले बोल्नुहुन्छ, त्यस पछाडि हामी फेरि अगाडि जान्छौँ। हामीले पत्र मगाएका छौँ र पत्र मगाएको मात्रै होइन, हामीले प्रधानमन्त्रीलाई पनि मगाएका हौँ। तर प्रधानमन्त्री आज आउन नसक्नका कारण के हो त, किन आउनु भएन भन्ने खालको सवाल उठिरहँदाखेरि मान्य पुष्प भुषाल बोल्नुभयो, मैले बोलेँ। त्यसपछि मान्य पुष्प भुषाललाई चाहिँ मैले बोल्ने रुलिङ गरेँ र उहाँले बोलिसकेपछि उठेका केही कुराहरूमा मान्य सदस्यले आफ्नो राय व्यक्त गर्न खोज्नु भएको मात्रै हो। त्यसले गर्दा योभन्दा बढ्ता हामी जाँदैनौँ। विषयवस्तु भित्रै बसेर चाहिँ हामी जान्छौँ र तथ्य सत्य यो जुन पत्रचारहरू चाहिँ हामीले मागेका छौँ 7 दिनभित्रमा त्यो आउँछ। आएपछि प्रधानमन्त्रीज्यू पनि आउनुपर्छ। प्रधानमन्त्री हाम्रो एउटा राष्ट्रको एउटा महत्त्वपूर्ण व्यक्तित्व हो। उहाँ एउटा चाहिँ यो समितिको चाहिँ एउटा मुख्य व्यक्तित्व हो। समितिलाई चाहिँ एउटा दिनुपर्ने निर्देशनहरू दिनुपर्ने आधिकारिक धारणाहरू उहाँले दिनुपर्छ र त्यस पछाडि हामी उहाँलाई बोलाएर फेरि पनि हामी छलफल गर्छौँ। तर आजकै सन्दर्भमा उठेको कुरामा मान्य सदस्यले बोल्न चाहनुभयो, बोल्न दिएँ। यसमा त्यस्तो किसिमको कुनै व्यक्तिलाई आक्षेप लाउने ढङ्गले बोलेको मलाई लागेको छैन। यसले गर्दाखेरि एक स्वरूप हामी जाउँ। लेखिका नामहरू जति हुनुहुन्छ मान्य सदस्यहरू बोल्नुहुन्छ। दोस्रो चरणमा मात्रै म हजुरलाई समय दिन चाहन्छु, किनभने हामीले दिइसकेको छु। दोस्रो चरण यहाँको पालो आउँछ। यसको बारेमा प्रधानमन्त्रीज्यूले पनि परराष्ट्र नीतिका सन्दर्भमा परराष्ट्र मन्त्रीले प्रश्न पारिसक्नु भएको छ। तर यो विषयवस्तु अगाडि नै हामीले लेखेका हौँ। जबकि नेपालमा परराष्ट्र नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा कार्यान्वयन चाहिँ सही ढङ्गले हुन नसकिरहेको जुन हाम्रो परराष्ट्र नीति छ त्यस अनुरूपको कार्यान्वयन नभएको धेरै छिटफुट घटनाहरू चाहिँ घटेका कुराहरू पनि हामीले विगतका बैठकहरूमा राखेका छौँ। सक्यो भने होइन, त्यसले गर्दाखेरि हामीले त्यो राख्यौँ। ठिक छ। अब अहिले मान्यज्यू, अहिले हामीले ठिक छ तपाईँहरूले यो भन्नुभयो यो माथिको विषय यसमा माथिको विषय जुन छ सोध्ने कुराहरू नराखौँ भन्नुहुन्छ भने ठिक छ नराखौँ। होइन मान्यज्यू, मैले सबैसँगै कुरा गरेँ। छलफल भइसकेको छ। छलफल भइसकेको छ। अब सभापतिले निर्णय सुनाउनु के हो? अब छलफल त पर्याप्त भइसक्यो। तर्क वितर्क त जानकारीमा दिनुपर्छ। म फेरि भन्छु, हाम्रो संसदको धेरै लामो समय छैन। यहाँ मक्सिरमा चुनाव हुने भन्ने कुरा स्वयं हामी प्रधानमन्त्रीजी र अरू जिम्मेवार नेताहरूको मुखबाट सुनिरहेको छौँ। अब यो संसदको अधिवेशन पनि सम्भवतः असारमै सकिन्छ भन्ने चर्चा पनि संसदमा सुन्नमा आएको छ होइन।
त्यसकारण यसलाई फेरि लम्ब्याएर यो पछि पास गर्ने यतातिर नगरौँ। यसमा जे सच्याउनु पर्ने थपथाप गर्नुपर्ने छ सचिवालयले गरेर अरू मान्य हाम्रा कसैकै कुरा केही छन् भने यसो टिपेर दिएर यसलाई पारित गर्नु। यसलाई अब आजको मितिबाट उता नलैजाउँ मेरो विशेष आग्रह। किनभने हाम्रो स्थितिलाई पनि हेरौँ न। अब संसदले कुनै भ्याटो बन्द भयो भने के गर्नुहुन्छ? अनि मुखिया चुनाव भनियो त्यसै गर्न नपाउने यो नगरौँ है। एउटा मेरो सुझाव एउटा कुरा त्यो छ। अब दोस्रो कुरा यसमा अब फेरि अघि जे हामीले त्यो लामो छलफल गरिसक्यौँ त्यो छलफल गरेका कुरालाई फेरि यो पछाडि फर्केर म त्यसमा प्रवेश गर्न चाहन्छु। सबैले हाम्रा कुरा राखिसक्यौँ। एउटै मेरो मान्य सभापतिलाई सुझाव के हो भने यहाँ छलफल गर्दा यो पार्टीगत होइन, यति कुरा म ध्यान राख्न गराउँछु। हामी प्रत्येक सदस्य यहाँ व्यक्ति मात्रै हो। म होइन कसैको मनमा होला म बोल्दा म फलानु पार्टीको बोलिरहेको छु भने त्यो त हुन्छ नै होला, तर यहाँ बोल्दा हामी व्यक्ति बोलिरहेको छु भन्ने कुरा मान्य सभापतिजीको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले एकजना मान्यले यता मात्रै नहेर्नुहोस् यता हेर्नुहोस् भन्नुको अन्तर्य पनि त्यही हो जस्तो मलाई लाग्छ है। यहाँ आइपरि व्यक्ति मात्रै छौँ। अब व्यक्तिले म बोल्दा मेरो यस्तो पार्टीको बोलिरहेको छु मनमा होला, अब त्यो हुन त पाइयो नि। त्यसैले यो उपसमितिका सदस्य हौँ हामी। उपसमितिका सदस्यले निर्णय गर्नुपर्दा हामीले अहिलेसम्म सर्वसम्मतिबाट गरेका छौँ। धेरै ठुलो अप्ठ्यारो पऱ्यो भने यहाँ अल्पमत बहुमत पनि हुन्छ। म यो सभापतिलाई खालि प्रक्रियाको कुरातर्फ मैले ध्यान गराएँ, तपाईँले नबुझ्या भने होइन कि यो लम्बिएको हुनाले मैले खालि यता भने हो। त्यस कारणले गर्दा यति पनि सकेपछि अब आज हामीले जुन छलफल गरेका छौँ र अघि छलफलको निचोड जुन हो त्यो मान्य सभापतिजीले निचोड सुनाउनुहोस्। सुनाएपछि के हो त्यो कुरामा के टिप्पणी छ भने हामी सदस्यले आफ्नो कुरा राख्ने त हाम्रो अधिकार छँदै नै छ। त्यसैले गर्दा यसलाई यो प्रतिवेदनको लागि पनि लामो गरेर फेरि यसमा प्रवेश गरेर यतातिर नजाउँ। आजको निर्णय गरौँ, समय पनि धेरै गइसकेका छ, टुङ्ग्यौँ र आफ्नो निष्कर्ष सुनाउँ। त्यसो गर्दा राम्रो होला। धन्यवाद। 51 ड संविधानबाट जुन निर्देशित गरेको छ नि हामी अतिसम्मले व्याख्या गर्नु परेन, हामी सबै जानकार छौँ। त्यस सन्दर्भमा उहाँले नेपालको तटस्थता असंलग्नता तटस्थ हुन संविधानको शब्द प्रयोग गर्न चाहन्छु। त्यो तटस्थतालाई सुनिश्चित गर्नको लागि नेपाललाई शान्ति क्षेत्रको रूपमा प्रस्ताव अगाडि बढाउने भन्ने उहाँले कुरा गर्नुभएको थियो। म स्मरण गराउन चाहन्छु अन्तर्राष्ट्रिय समुदाय समितिले आफ्नो कुरा प्रस्तुत गर्दै गर्दा अर्थमन्त्रीजीले पनि त्यो कुरा त्यहाँ भन्नुभएको थियो। त्यो चाहिँ व्याख्यात्मक घोषणा गर्दा म त्यो हामीले संसदको त्यो कुरा स्मरण गऱ्यो भने हामीलाई थाहा हुन्छ। सरकारको तर्फबाट स्वयं व्याख्यात्मक घोषणा गर्दा एनसीसी सँगको सम्झौता अनुमोदनका क्रममा त्यहाँ अर्थमन्त्रीजीले यो कुरा राख्नुभएको थियो। अब यही कुरा उहाँ अहिलेको भर्खरै पूर्ववक्ता मान्यजी पनि सभापतिकै हो। अब म यहाँनिर कुनै पार्टीको कुरा बोलिरहेको छैन। नेपालको संविधान बमोजिम असंलग्नताको सिद्धान्तलाई अङ्गीकार गरेर नेपाल अगाडि बढ्नु पर्ने कुनै पनि शक्ति राष्ट्रको सामरिक खाता मुनि नेपाल जानै सक्दैन। संविधानले नै रोक्ने भएको हुनाले यसतर्फ पनि म अहिले नै घोषणा गरेर सरकारले गरोस् भन्ने निर्देशन दिनुहोस् भन्दिनँ। तर यस सम्बन्धमा आगामी दिनमा छलफल गर्ने कुरालाई त्यहाँ चाहिँ कहिले काहीँ पारेर भोलि प्रधानमन्त्रीजी यहाँ आउनुभयो भने या अर्को परराष्ट्र मन्त्रीजी आउनु भने त्यति बेला अर्थमन्त्रीजीले त भनिसक्नु भएको छ। त्यो विषयलाई प्रवेश गर्ने गरी त्यहाँ चाहिँ नेपालको असंलग्न परराष्ट्र नीतिलाई सुनिश्चित गर्न शान्त क्षेत्र लगायतका विषयमा आगामी दिनमा छलफल गर्ने भनेर चाहिँ प्रवेश गराइयोस्। हामी अगाडि जाउँ न त। त्यस सन्दर्भमा मेरो चाहिँ निर्णय सुन्नुहोस्। यसमा यो भनेर जाउँ न त। नेपालको परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा एवं सम्मान्य प्रधानमन्त्रीको शेरबहादुर देउपाको आसन्न अमेरिका भ्रमणको कार्यसूची तयार भइसकेको सन्दर्भमा अथवा भइसकेपछि होइन अहिले यो एसपीपी जुन प्रोग्राम छ यसका सम्पूर्ण डकुमेन्टहरू मगाइसकेको अवस्थामा निर्णय गरिसकेका कुरा यसरी ब्याकट्र्याक नहुनु यो भएन। तपाईँले हेर्नुहोस् सदस्यहरू म यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ र म निर्णय सुनाउन गइरहेको छु। नेपालको परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामका सन्दर्भमा एवं सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपाको आसन्न अमेरिका भ्रमणको कार्यसूची बारे छलफल र जानकारीका लागि सम्मान्य प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनुभयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण
जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गर्यो। अनुरोध तपाईँलाई म एकछिन मैले समय बाँच्छु है मान्यजी, तपाईँलाई मेरो लेख्छौँ आफै जानकारी गराउने, आफै स्पष्टीकरण सोध्ने, यो दुविधाजनक गराउन चल्दैन भने हामी लेख्छौँ त्यहाँ। होइन तपाईँ आफैले जानकारी गराउनु सदनमा सदनमा जानकारी गराउनु भयो। तपाईँ पदीय मर्यादाबाट सभापति हो, तपाईँ सभापति हो, तपाईँले यहाँ जानकारी गराउने होइन, पाउँदैन, हुँदैन। तपाईँ समितिको सभापति, आफै जानकारी गराउने, आफै स्पष्टीकरण लेख्ने, यो मिल्दैन। तपाईँको यो शब्द मिल्दैन, यो एकदम घोर विरोध गर्ने कुरा। तपाईँले जानकारी गराउनु भयो, तपाईँ पनि पार्लिमेन्ट्री सिस्टमको मिनी पार्लिमेन्टको तपाईँ अध्यक्ष हो, आफै जानकारी गराउने, आफै फेरि किन नआएको भनेर लेख्न पाइन्छ? त्यो मिल्दैन। त्यो एकदम संसदीय मर्यादा विपरीतका शब्दहरू छन्, त्यसलाई तुरन्तै हटाउनु पर्छ। जानकारी लिनै पर्यो नि। ठिक छ, यसमा सुनौ न त, माथिको विषयवस्तुहरू सबै त्यही ठिकै छ होइन। नेपालको परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा एवं सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणको कार्यसूचीबारे छलफल र जानकारीका लागि सम्मान्य प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भयो र यसमा प्रधानमन्त्री बैठकमा आउन नसक्नको कारण के हो जानकारी गराउनका लागि ध्यान आकर्षण गर्ने निर्णय गर्यो। सभापतिज्यूले भने प्रधानमन्त्रीज्यूले नआउने जानकारी गराउनु भयो भन्नुभयो सचिवालयले। सुन्नुहोस् बुझेँ मैले, अन्तिम घडी त हुन्छ, सदनमा पनि अन्तिम घडीमा स्थगित हुन्छ, समितिमा पनि हुन्छ, यो प्रक्रिया हो पार्लिमेन्ट्री सिस्टमको। म आफैले सुन्नुहोस्, त्यहाँ आफै लेख्नु भएको छ प्रधानमन्त्रीज्यूबाट कार्यालयबाट अन्तिम घडीमा नआउने जानकारी आयो भनिसकेपछि, जानकारी आइसकेपछि त आज उपस्थित हुन सक्दिनँ भन्ने जानकारी हो नि त, त्यसलाई त सकारात्मक लिनु पर्यो नि होइन। बुझेँ, तर त्यसको कारण सोध्नुपर्ने आवश्यकता के? अब पुनः चाहिँ उहाँको उपस्थितिको आवश्यकता महसुस गरेको हुनाले आगामी बैठकमा चाहिँ उहाँलाई उपस्थित गराउनको लागि निर्णय गर्ने भनेर लेख्दाखेरि के फरक पर्छ र? नेगेटिभ कुरा किन लेख्नु पर्यो? नआउने कारण भने सोध्नु, उहाँले जानकारीमा आउन सक्दिनँ भनेर जानकारी गराएको कुरा पोजिटिभ हो, त्यसलाई हामी सकारात्मक लिनु पर्यो। उहाँले अन्तिम समयमा म आउन सकिनँ, प्रधानमन्त्री देशको प्रधानमन्त्रीले कुनै कारणवश म अन्तिम समयमा आउन सक्दिनँ भन्न नपाउने, उहाँले त्यो भन्नुभयो, उहाँले जानकारी गराउनु भयो भनेपछि उहाँले अब उहाँको आवश्यकता त हामीलाई महसुस हो नि, उहाँले पनि यहाँ आएर आफ्नो कुरा राख्ने हो भनेर उहाँले जानकारी गराउनु भयो। अत आगामी बैठकमा चाहिँ उहाँलाई यही विषयवस्तुभित्र रहेर आगामी बैठकमा हामीले उहाँलाई चाहिँ उपयुक्त समय राखेर चाहिँ बैठकमा बोलाउने निर्णय गरियो भन्नुभन्दा उहाँसँग कारण किन उहाँले जानकारी दिनुभयो भनेर कारण सोध्न मिल्छ? मान्यज्यू हटाउनु चाहिँ सम्मानित शब्दहरू प्रयोग गरौँ र कम्तीमा यस्ता अभिलेखमा यस्ता शब्दहरू कारण सोध्ने कुरा होइन, कारण सोधेर यो संसदीय प्रणालीलाई बिथोल्ने काम चाहिँ नगरौँ। सक्नुहुन्न भन्ने हामीले जानकारी हाम्रो सभापति मार्फत प्राप्त गरेका छौँ। हाम्रो आजको समितिमा 2 घण्टा अगाडि प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्री उपस्थित हुन सक्नुहुन्न वा असमर्थ हुनुहुन्छ भन्ने कुरा हामी आधिकारिक ढङ्गबाट यो समितिमा हाम्रै सभापतिकोबाट सूचना प्रभाव भएको छ भने आफैले सूचना प्रवाह गर्ने, आफैले फेरि किन आउनु भएन प्रधानमन्त्री भनेर लेख्न पाइन्छ? मलाई त्यो यो पछि छैन, हामीलाई यो जवाब चाहिन्छ, यो हो कि होइन मात्र भन्दै हुन्छ। प्रवक्ताज्यूले भनेर पनि हामी ठिक उहाँले भन्नुभयो होला होइन, तर पनि हामीले आधिकारिक उहाँ आएर भने त झन् राम्रो हुन्छ नि, सबैले हेर्छ, सबै खुसी हुन्छ, उहाँको राम्रो हुन्छ। त्यसैले यो चाहिँ म भन्न चाहन्छु। धन्यवाद मान्यज्यू। धेरैचोटि भनिसक्नुभयो त, फलानलाई सोधेँ, यस्तो गरेँ, उस्तो गरेँ, हामी एकदमै निश्चित भइसक्यौँ क्या। कृपया त्यस कारण अब चाहिँ त्यो निर्णयमा पुर्यौँ, टुङ्गोमा लगौँ, अब यसमा धेरै लामो कृपया नगरौँ। धन्यवाद। सभापति गर्दै अनुपस्थित हुने कुरा हाम्रो अभ्यासमा उचित नदेखिएको कुरालाई ध्यान आकर्षण गराउँदछु। किन त्यो हुँदै हुँदैन? त्यस्तो सबैले जानकारी दिने, जानकारी सभापतिले हामीले त्यहाँ लेख्छौँ होइन सभापति, हामीले जानकारी सभापतिले एउटा यस विषयमा मैले अहिले लेखेको जुन निर्णय थियो यसमा तपाईँहरूको चाहिँ विमति आएको छ र यसमा छोटो रूपमा मान्य सदस्यहरूले विमति
पनि गराउनु पनि हाम्रो जवाब मान्य सदस्य जनाउनु हाम्रो सबैले म पनि हेर्नुहोस् 48 सालदेखि संसदमा ठिकै छ। म के अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई भने यो कुनै पनि कुरालाई एउटा आग्रह पूर्वाग्रह राखेर काम नगरौँ, एउटा कुरो। अर्को कुरो म के अनुरोध गर्न चाहन्छु भने अघि मान्यज्यूले भन्नुभयो पहिले पनि प्रधानमन्त्रीहरूलाई धेरैचोटि हामीले बोलाउँथ्यौँ, यही समितिमा 4 वर्ष हामीले काम गऱ्यौँ, काम गर्ने सन्दर्भमा प्रधानमन्त्रीलाई बोलाउँथ्यौँ भनेर भन्नुभयो। एउटा पनि त्यस्तो चाहिँ समय त्यस्तो विषय कुनै मलाई बताइदिनुहुन्छ कि? मलाई थाहा छैन योभन्दा अगाडि कुनै प्रधानमन्त्रीलाई यहाँ बोलाउँ भनेर चाहिँ मैले नबोलाएको, मलाई कुनै जानकारी छैन। त्यसले गर्दा यो नै पहिलोचोटि हो मेरो अनुभवमा। म 4 वर्ष यो समितिमा बसेर सभापतिको काम गर्दैछु, यो गर्ने सन्दर्भमा यो पहिलो अभ्यास हो, पहिलोचोटि हो। योभन्दा अगाडि कहिले पनि प्रधानमन्त्रीलाई बोलाउँ र कोही प्रधानमन्त्रीलाई बोलाएर नआएको समय छैन, त्यस्तो छैन। अरू समितिमा थियो होला म जान्दिनँ, तर यो समितिको सन्दर्भमा कहिले पनि हामीले कुनै पनि प्रधानमन्त्रीलाई बोलाएका छैनौँ, एउटा कुरो। र अर्को कुरो अहिले प्रधानमन्त्रीलाई हामीले बोलाएर उहाँ आउनु भएन र उहाँ आउन नपाएको 2 घन्टा अगाडि मलाई उहाँले सूचना गरेको होइन, मैले सूचनामा आएको हुँ। उहाँले मलाई सूचना गरेको छैन कि म यसको सभापति भएको कारणले मैले पुष्पाजीलाई भनेको हो, मान्य सदस्यले इङ्गित गर्दै हुनुहुन्छ, मैले भनेको उहाँलाई मैले सोधेपछि मात्रै आउन नसक्ने कुराको चाहिँ जानकारी भयो। यसले गर्दा यसको गम्भीरता खोइ त यो समितिमा अवस्थामा उहाँ किन आउन नचाहनु भएको हो त? धेरै कुरो छैन, हामीले अपमान गर्नु छैन, हामीले बदनामी गर्नु छैन, तिरस्कार गर्नु छैन। हामी सबै यो देशका नागरिक हौँ, हामी सबै यो राष्ट्रका लागि चाहिँ एउटा योगदान दिने व्यक्तित्वहरू हौँ। त्यसमाथि फेरि सम्मानित प्रधानमन्त्रीज्यूको कुरा त एउटा सम्मानित पद हो, सम्मानित ठाउँ हो, उहाँलाई आदर सम्मान र इज्जत हामी गर्न जान्दछौँ। तर यहाँ आउन नचाहेको कारण उहाँ आफैले नचाहेको हो या चाहिँ पिएरको कुनै समस्याको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन, जानकारी लिन नपाउने यस्तो हुन्छ। त किन आउन सक्नु भएन प्रधानमन्त्री भनेर हामीले सहज भने ठिक छ चाहिँ भाषाहरू अलिकति भाष भएछन् अरे राम्रो भएछन् यसका लागि काटिदिउँ, तर प्रधानमन्त्री किन आउनु भएन भन्ने खालको कुरो सोध्न पाउनुपर्छ र सोध्नुपर्छ भन्ने खालको कुरो चाहिँ म राख्न चाहन्छु। यति कुरो चाहिँ हामी लेखेरै जानुपर्छ र यहाँलाई मैले विनम्रतापूर्वक अनुरोध गरेँ, किनभने यो एउटा प्रेस्टिज इस्यु पनि नबनाउँ हामी र यसलाई यति गहिरो र ठुलो विषयवस्तु पनि नबनाउँ हामी। त आउन नसक्नका कारण प्रधानमन्त्रीलाई जानकारी नै भएन कि पिएरलाई खबरै गरेनन् कि के कारणले गर्दाखेरि चाहिँ यस्तो समस्या भयो त? यसको जानकारी त पाउनु पऱ्यो नि हामीले। किनभने म त यति व्यस्त भएर लागेँ कि सबै मान्य सदस्यहरूलाई बोलाउनका लागि लागेँ, अब मुख्य नेताहरूलाई बोलाउनका लागि म लागेँ। प्रधानमन्त्री आइसकेपछि त्यो ठाउँमा चाहिँ सबैको चाहिँ 25 जनाको उपस्थिति होस् भनेर चाहिँ मैले त्यो कामतिर म लागेँ र यति व्यस्त भएर लागिरहँदाखेरि अन्तिम घडीमा उहाँले सूचना गरेको होइन, म आफै सूचना मागिरहेको हो। त्यसले गर्दाखेरि यसलाई किन आउन सक्नु भएन भन्ने खालको कारण बुझ्न पाउनुपर्छ, कारण बुझ्नुपर्छ, यही कुराहरू म डिसिजन गर्न चाहन्छु। संविधानमा पनि त्यही देखिन्छ, देशको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुहुन्छ भन्ने कुरा। त्यसकारण छलफल त यहाँ धेरै भइसक्यो। यहाँले आफ्नो निर्णय सुनाउनु, कसैले विमति हो त पछिको कुरा हुन्छ, तपाईँले अहिले त्यो नभन्नु न। होइन सभापतिज्यू, मैले केवल निर्णयमात्रै होइन, मैले यो समिति मान्य सभापतिज्यू, मैले यो समितिको निर्णयप्रति मेरो ध्यान आकर्षण भयो। निर्णय होइन यस्तो विषयमा बैठक आयोजना गरिएकोमा प्रधानमन्त्रीले अन्तिम क्षणमा नआउने कुराको जानकारी दिने कुरा, यो चाहिँ जुन जानकारी यो यस्तो विषयमा आउने भन्ने कुरा भएकोमा अन्तिम क्षणमा त्यो जुन उहाँ अनुपस्थित हुनुभयो, यो अनुपस्थितितर्फ यो चाहिँ यस्तो गम्भीर विषयमा अनुपस्थित हुने कुरा यो उचित नभएको तर्फ ध्यान आकर्षण गराइन्छ। सक्यो। सामान्य प्रधानमन्त्रीले समितिका मान्य सदस्यहरूले कतिपय कुराहरूमा जानकारी लिन चाहँदा, केही कुराहरू बुझ्न चाहँदाखेरि चाहेर समितिको निर्णयले एउटा व्यक्तिले निर्णय गरेको होइन, समितिले निर्णय गरेर पत्रचार गरिसकेपछि समितिको बैठकमा उहाँले आउनुपर्ने हो र अहिलेको यो विषयवस्तुको चाहिँ महत्त्वलाई पनि बुझेर हो अहिले विदेश भ्रमणको सन्दर्भमा अहिले फर्मल निर्णय भइसकेको छैन, तैपनि अन्य पनि धेरै विषयवस्तुहरू छन् कि प्रधानमन्त्रीबाट चाहिँ हामीले जानकारी लिनुपर्ने विषयवस्तुहरू थिए। यस कारणले गर्दाखेरि उहाँ आउनुपर्ने हो र यसमा ठिक छ आउनका लागि समय मिलेन, त्यस्तो अप्ठ्यारो कुनै अप्ठ्यारो स्थिति आइलाग्यो
देशको अब प्रधानमन्त्रीलाई विभिन्न किसिमका समस्याहरू अप्ठ्याराहरू हुन्छन्, यो बुझ्छौँ हामी। तर यति बुझ्दा बुझ्दै पनि कम्तीमा समयमा खबर हुनुपर्छ नि, किनभने यो अपमानै हो भन्छु म आफू चाहिँ। यहाँहरूलाई के लाग्छ यो आफ्नो विचार प्रश्न पार्न सक्नुहुनेछ, आफ्नो विचारहरू दिन सक्नुहुनेछ। तर मैले किनभने हिजो मात्रै पनि उहाँले हामीलाई चाहिँ खबर गर्न सक्नुहुन्थ्यो। आजको बैठक चाहिँ आजै 8 बजे चाहिँ सूचना गर्नु भनेको यो वास्तवमा चाहिँ अत्यन्त यसलाई चाहिँ कम मूल्याङ्कन गरेर यसलाई चाहिँ अपमान गर्ने खोजिएको हो भन्ने म आफूलाई लागेको मेरो भनाइ हो र मलाई त्यस्तो लाग्यो। समितिमा लाग्छ लाग्दैन यो समितिको कुरा हो, त्यसले गर्दा समितिका मान्य सदस्यहरूले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। तर मैले चाहिँ बार बार फोन कन्ट्याक्ट गरिरहने सन्दर्भमा पनि बिचैमा कुनै समयमा चाहिँ भ्याउन्न, कुनै समय पछाडि सार्नुहोस् पछाडि राखौँ भन्ने खालको कुरो मात्रै पनि जानकारी भएको भएदेखि म यो बैठकमा पछाडि सार्ने थिएँ। तर त्यो पनि जानकारी नभएर एकैचोटि बिहान 8 बजे, त्यसमा पनि फेरि उहाँहरूले मलाई फोन नगरेर सचिवजीलाई फोन गरेको रहेछ, त्यसपछि उहाँले मलाई भनिसकेपछि मैले आफूले फोन गर्दा मात्रै यो जानकारी पाउनु भनेको यो वास्तवमा अपमान गरेकै हो भनेर चाहिँ भन्छु। मलाई लागेको कुरा चाहिँ, अब मलाई लागेको कुरो गलत पनि लाग्न सक्छ, समितिलाई त्यो कुरो चाहिँ ठिक पनि लाग्न सक्छ, अन्य रङ्ग पनि हुनसक्छ। यसमा हामी छलफल गरौँ भन्ने खालको कुरै राख्न चाहन्छु। कोही मान्य सदस्यले बोल्न चाहनुहुन्छ भने म समय दिन्छु। होइन, टुङ्ग्याउनु पऱ्यो, टुङ्ग्याएर जाउँ। अब यसलाई धेरै नलम्ब्याउँ। यो त अनन्त वर्ष जति गरी सम्माननीय प्रधानलाई तपाईँ किन आउनु भएन भनेर उहाँलाई स्पष्टीकरण लिने भाषा नराख्नु। मेरो सुझाव प्रधानमन्त्रीजीलाई तपाईँ किन आउनु भएन यसको जवाब स्पष्ट पार्नुहोस् भन्ने भाषा त्यहाँ नपारौँ, किनभने त्यो हामीले स्पष्टीकरण सोध्ने विषय होइन। त्यहाँ भाषा के पार्नु पऱ्यो भन्दाखेरि त्यसमा उहाँले चाहिँ जानकारी गराउनु भन्ने पनि हटाइदिनुहोस्। मेरो सुझाव उहाँले यसरी जानकारी गराउनु भने हटाउनु पऱ्यो। उहाँले किन आउनु भएन भने स्पष्टीकरण गर्ने भाषा पनि हामी नराखौँ। हामीले स्पष्टीकरण सोध्ने हाम्रो आशय होइन। यहाँ चाहिँ मनसा आशयका कुरा आए, मनसा आशय एउटै हो। नेपालको स्वतन्त्रता स्वाधीनता संविधान मिचिने विषयमा पनि प्रधानमन्त्री किन संवेदनशील हुनु भएन भन्ने उहाँसँग प्रष्ट जानकारी राख्ने आशय हो। त्यति आशय हो। सुन्नु, त्यसैले यसरी बैठक बोलाएकोमा अन्तिम क्षणमा प्रधानमन्त्रीबाट जुन यसरी चाहिँ नआउने कुरा यस्तो संवेदनशील विषयमा भयो, यस्तोमा यो समितिमा आउनुपर्ने जुन एउटा जिम्मेवार देशको जिम्मेवार व्यक्तिले जानुपर्ने अन्तिममा यसरी नआएकोमा यो बैठकमा त्यस्तो अनुपस्थिति हुन नपर्ने कुरातर्फ ध्यान आकर्षण गराइयो भन्ने राखौँ। स्पष्टीकरण सोध्ने भाषा पनि हुँदैन थियो। उहाँले यसो जानकारी गराउनु भएको थियो त्यो भनेर केही पनि नलेखौँ। मेरो सुझाव त्यो गरौँ। र अब म मान्ने समितिलाई फेरि दोहोऱ्याउन चाहन्छु। यसमा के भएको थियो, को भएको थियो, कुन मान्यजीलाई के भने कसो भने यो मान्य सभापति धेरै भनिसक्नुभयो। कृपया नदोहोऱ्याउँ, होइन, एउटा निर्णयमा पुगौँ।